म आज तपाईलाई यहाँ मैले देखाइरहेको यो माइक्रोफोनको बारेमा के छ त यसको क्वालिटी के छ, यसको प्राइस कति पर्यो, मैले यो कहाँ ल्याएँ र यो कतिको तपाईँको भोइस रेकर्ड, यसको क्वालिटी भोइसको कस्तो आउँछ रेकर्ड भोइस, त्यो सबै कुराहरू देखाउने छु। ओके, हेरौँ यहाँ सुरु गर्न चाहन्छु म। अहुजा छ, अहुजाको कम्पनीको हो, यो इन्डियन कम्पनी हो। प्रायः जसो युट्युबमा चलिरहेको भनेको बोयाको माइक हो। ओके, अहिले पनि मैले बोयाकै माइकबाट रेकर्ड गरिरहेको छु। म तपाईँलाई अहिले बोयाको माइकबाट सिफ्ट गरेर यही अहिलेको अहुजा माइकमा पनि सिफ्ट गरेर चाहिँ तपाईँलाई आवाज सुनाउने छु। ओके, यहाँ देख्न सक्नुहुन्छ यो MTP 20 ओके लेखेको छ यसको मोडल चाहिँ। अरू यसलाई चाहिँ युज गर्न सकिन्छ स्मार्टफोनमा, ओके, ल्यापटप पीसीमा, क्यामेरा कोडा DSLR अडियो रेकर्डरको लागि भनेको छ। ओके, यसले चाहिँ अब मेरो फोनमा सपोर्ट गर्ने नगर्ने कुराहरू पनि म अहिले तपाईँहरूलाई देखाउने छु। ओके, युनिडाइरेक्सनल माइक्रोफोन भनेको छ, अनि लो ह्यान्डलिङ नोइज भनेको छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई ल्यापटप अथवा क्यामेरामा चाहिँ मलाई आइडिया भएन, म त्यसमा युज गर्दिनँ, म मोबाइलमा युज गर्ने हो। र अहिले पनि मैले मोबाइलबाट चाहिँ रेकर्ड गरिरहेको छु भिडियो। त्यसैले चाहिँ हेर्नुहोस्, यसको अरूको चाहिँ ठ्याक्क काम सपोर्ट गर्ने नगर्ने कुराको आइडिया चाहिँ मलाई भएन, तर मोबाइलको चाहिँ अहिले म देखाउने छु। हेर्नुहोस्, यतातिर हेर्न सक्नुहुन्छ तपाईँले 1060 लेखेको छ। ओके, यसमा केही % डिस्काउन्ट पनि आएको थियो। यसलाई योभन्दा पहिले चाहिँ अलि महँगो पर्थ्यो जस्तो लाग्छ मलाई, होइन, यसको डबल जति। तर अहिले यो ठ्याक्क त्यहाँ सेल भनेर अफरहरू राखिरहेको रहेछ। ओके, 40% 45% यस्तो अमेजोनमा। त्यसैले यो मैले चाहिँ इन्डियाबाट चाहिँ मगाएको हो, दिल्लीबाट। हाम्रो भाइ चाहिँ त्यतातिर गएको बेलामा चाहिँ ल्याइदिएर आइज है भनेर मैले पठाएको थिएँ, त्यसैले चाहिँ त्यताबाट पर्चेस गरेको है चाहिँ। यो मेड इन इन्डियामा हो। बोया माइक चाहिँ हामीले युज गरिराख्ने त्यो चाइनामा बन्थ्यो, यो चाहिँ मेड इन इन्डियामा हो। ओके, यो इन्डियन प्रोडक्ट हो। र यसको मैले तपाईँलाई खासियत, यसको फिचर के छ त्यसको बारेमा भन्ने छु, हेर्दै गर्नु होला। तपाईँको यहाँ ओके वारतिर जाउँ। अर्को भनेको यो तपाईँको चाहिँ यो इन्डियाबाट उसले चाहिँ 2 दिनमा चाहिँ आफूले यो प्रोडक्ट चाहिँ हात लाग्यो भनेर चाहिँ भनेको थियो है त। ओके, यो 1060बाट हल्का डिस्काउन्ट तपाईँको चाहिँ यस्तै 985-86 कति पऱ्यो भन्दैछ, त्यसमा थोरै डिस्काउन्ट चाहिँ आएको थियो भन्दैछ है त। ओके, तपाईँलाई चाहिँ म यसको अब वायरको र यसको क्वालिटी के छ है के त्यसको बारेमा चाहिँ भन्छु म पछि। यस्तै बोया माइकको पनि भन्नेछु, कम्पेरेटिभ रिभ्यू पनि, मेरो युज रिभ्यू कस्तो छ त्यसको बारेमा भन्नेछु, मेरो एक्सपिरियन्स यहाँ देख्न सक्नुहुन्छ है त तपाईँहरूले। यो मेटलको मस्त छ है त, यो चाहिँ मजाको मेटलको छ। ओके, यसमा तपाईँको चाहिँ यहाँ यो क्लिप पनि तपाईँको यसैमा छ, यो पनि मेटलबाटै बनेको छ र हेभी छ यो चाहिँ है, मजाले छाम्दाखेरि पनि हेभी नै फिल हुन्छ। ओके, यहाँनिर तपाईँको वायर हेर्नुहोस्, यो चाहिँ अर्को घाँटीमा नि राख्न मिल्ने खाले छ क्या, घाँटीमा नि झुन्डाउन मिल्छ। तर मलाई साथीहरू के भएको छ भन्दा, मलाई यो चाहिँ अब कुन चाहिँले सेल गर्यो है, कुन चाहिँले ल्याइदियो, तर यस्तै तरिकाले आएको छ क्या। प्याकिङ चाहिँ एकदम अरूले कसैले युज गरेर चाहिँ पठाइरहेको है, यस्तै कचाकुचुक पाराले चाहिँ आइरहेको थियो। यो चाहिँ एकदम चिटिङ नै हो जस्तो लाग्छ मलाई, होइन, कसैले युज गरेर केही समय अनि त्यसपछि चाहिँ मलाई पठाएको, मैले यसरी चाहिँ पाएँ। म चाहिँ अब ठगिएँ भन्नु पऱ्यो यो मामलामा, अमेजोनबाट, अमेजोन इन्डियाबाट। अरू इन्टरनेसनल कन्ट्रीहरूमा के छ अमेजोनको सर्भिस थाहा भएन, तर यो चाहिँ जुन मैले पाएँ त्यो चाहिँ मैले चाहिँ गलत सर्भिस चाहिँ पाएँ है त। ओके, तर मैले यसलाई टेस्ट गरेर चाहिँ हेरेको छु साथीहरू, आवाज चाहिँ दिएको छ है। यता सक्नुहुन्छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। वायर चाहिँ भन्नुहुन्छ भने यसको अलिकति मोटो चाहिँ पाएको छु मैले, अर्को हामीले रेगुलर युज गर्ने मैले त्यो बोयाको माइक भन्दा। ओके, यो अलिकति मोटो चाहिँ छ है त्यो वायरको क्वालिटी। अर्को एउटा यसको खासियत मुख्य भनेको विशेषता भनेको यसमा ब्याट्री लाग्दैन साथीहरू है त। मैले नि त्यो ब्याट्री नलाग्ने भन्ने सुनेर हेरेर चाहिँ ल्याएको हो है। ब्याट्री नलाग्ने भने चाहिँ आनन्द भइगयो, किनभने कहिलेकाहीँ रेकर्ड गर्दाखेरि ब्याट्री सकिएर माइकको अनि झन्झट हुन्छ होइन, आवाज आउँदैन, फेरि रेकर्ड गर्नुपर्ने हुन्छ, टाइम लस हुन्छ, दुःख गरेर भिडियो बनाइरहेको हुन्छ, टाइम वेस्ट भएपछि जाऊ भयो नि होइन। यो देख्न सक्नुहुन्छ मोडल यहाँ स्टिकर टाँसिदिएको पनि छ है त। त्यसो यसको लेन्थ चाहिँ तपाईँको चाहिँ यस्तै 4-5 मिटरको जस्तो छ जस्तो लाग्छ। अब यस्तो कच्चाकुचुक पाराले पठाइदिएको छ, खोलेर मजाले कसले युज गरेर रिटर्न गरेको होला सायद। अनि यस्तो यो ब्यान्ड पनि छ होइन, यसमा अड्काएर पठाउनु पर्ने होइन। ल है त, अब म तपाईँहरूलाई चाहिँ यो माइकको क्वालिटी के छ त भनेर त्यता क्वालिटीतिर चाहिँ लैजान्छु। वायरको क्वालिटी र यसको क्वालिटी चाहिँ ठिकै छ, तर अब भोइस क्वालिटी, यसको साउन्ड क्वालिटी कस्तो दिन्छ त्यसले रेकर्ड, त्यो चाहिँ मुख्य हुन्छ हामीलाई, त्यसैले म त्यसतिर चाहिँ जान्छु। ओके, र नेपालमा यसको पर्चेस गर्न मिल्छ कि मिल्दैन भन्दा, नेपालमा यसको मैले चाहिँ अनलाइन हेरिरहेको थिएँ, खोजेँ, त्यता पाइनँ, तर पसलहरूमा त सोध्न गइनँ मैले होइन। तर अब नेपालमै चाहिँ तपाईँको ठ्याक्कै आइडिया चाहिँ भएन है त। मैले चाहिँ इन्डियाबाटै मगाएको, सायद नेपालमा पनि बिस्तारै बिस्तारै चाहिँ आउला। ओके, ओके, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, ल त साथीहरू, अब म तपाईँहरूलाई चाहिँ यसको भोइस रेकर्ड सिफ्ट गरेर देखाउँछु है त। मैले अहिले बोयामा रेकर्ड गरिरहेको छु, तपाईँले कम्पेयर गर्न पनि सक्नुहुन्छ। बोयाको पनि मेरो यो फेरि प्योर सक्कली माइक भन्ने चाहिँ होइन रहेछ है, कपी माइक रहेछ। मैले चाहिँ सक्कली पैसा नै तिरे हो
जस्तै नचाहिँ तर दिनेले चाहिँ नक्कली माल दियो भन्नु पऱ्यो। त्यही पनि चलिरहेको छ, लामो समय युज गरेको छु। म बोयाको बारेमा पनि भन्ने छु, हेर्न सक्नुहुन्छ है त। म अब तपाईँलाई यसलाई चेन्ज गर्छु, अब चेन्ज गरेर देखाउने छु है त। भिडियो म यो पज गर्छु, अब चेन्ज गर्छु। ल साथीहरू, मैले चाहिँ अहिले माइक चेन्ज गरिदिइसकेँ है त। भिडियो पज गरेर माइक चेन्ज गरिसकेँ। अब यसलाई चाहिँ मैले मेरो ओके ल मुखको नजिक लैजान्छु है त। र साथीहरू, मैले अहिले चाहिँ माइक चेन्ज गरिसकेँ। मैले बुवाको माइक निकालेर अर्को यो मेरो नयाँ अहुजाको माइक राखेको छु। अब अहिलेको आवाज कस्तो आइरहेको छ, मैले त्यत्तिकै इक्वि डिस्टेन्समै बराबर डिस्टेन्समै राखेको छु है त। भिडियो एडिट गर्ने भन्ने कुरा हुँदैन, मलाई आउँदैन नोइज एडिट गर्न। पछि सिधै रेकर्ड हो, एकदम र नै अपलोड गरिदिन्छु। ओके, र तपाईँले अहिले चेक गर्न सक्नुहुन्छ, मैले डिस्टेन्स पनि उत्तिकैमै राखेको छु है त। बोल्दा पनि म त्यत्तिकै हिसाबले बोलिरहेको छु। ओके, ल अलिकति नजिक लैजान्छु अहिलेको भन्दा 2 सेन्टिमिटर जति। अहिले कतिको लाउड छ, र अलि मुखमै लैजान्छु। अहिले चाहिँ म कस्तो नोइज आएको छ आफूले चाहिँ चेक गर्न सक्नुहुन्छ। मैले ब्रिदिङको आवाज पनि तपाईँको नोइज हो त्यो आइरहेको छ कि छैन, या त्यसलाई फिल्टर गरेको छ कि छैन। ब्याकग्राउन्डमा अर्को खोकी पनि रहेको थियो, त्यसको पनि आवाज आयो कि आएन, तपाईँले नोइज क्यान्सलेसन पनि त्यहाँ हेर्न सक्नुहुन्छ। ओके, म एक्चुअली हेर्नुहोस् बोयाको माइक के अरे यो अहुजाको माइकै हो कि होइन, म यसरी ट्यापट्याप हानेर पनि तपाईँलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। ओके, यसरी हाने। ओके ओके, ल हेर्न सक्नुहुन्छ, म यसैबाट बोलिरहेको छु। र मैले चाहिँ यो म आफू चाहिँ नजिकै लैजान्छु फेरि। म हेर्नुहोस् है त। अब यसलाई चाहिँ म थोरै लगभग मेरो चाहिँ यो 10 सेन्टिमिटर भन्दा पनि कमको डिस्टेन्समा राखेको छु मैले मुखबाट चाहिँ। अब यसलाई अलिकति मैले टाढा लैजान्छु है त। टाढा तपाईँको चाहिँ मैले यहाँ अलिकति ल यो मोबाइललाई यहीँनिर राखिदिन्छु, र म चाहिँ यसको अहिले चाहिँ 30 सेन्टिमिटर जतिको डिस्टेन्समा छु है त। अहिले आवाज कस्तो छ तपाईँले यहीँबाट थाहा पाउन सक्नुहुन्छ, कतिको फिल्टर गरेको छ यसले नोइज। तर रुम चाहिँ ठिकठाक साइलेन्ट चाहिँ छ, रुममा त्यस्तो हल्ला त छैन होइन। तै पनि हेर्नुहोस्, अब मैले एकचोटि यतातिर यो बजाउँछु, यसको आवाज कतिको फिल्टर गर्यो होइन, नोइजलाई क्यान्सलेसन गरेको छ कि छैन। ओके, नजिक जाँदाखेरि कस्तो क्यान्सल गरेको छ, मैले यतातिर बजाएको छु होइन, यतातिर यसो गरेको छु मैले। ल हेर्न सक्नुहुन्छ, मैले यतातिर यस्तो हानेको छु। तपाईँलाई कस्तो नोइज क्यान्सल गरेको छ कि छैन यसले, त्यो पनि थाहा पाउन सक्नुहुन्छ है त। यहाँ हानेको छु। ल म अझै नजिक लैजान्छु। अहिले मेरो चाहिँ यो माइक चाहिँ मेरो मुखदेखि चाहिँ 8 सेन्टिमिटर जति होला एप्रोक्सिमेटली, त्यतिको नजिक राखेको छु। तपाईँले थाहा पाउन सक्नुहुन्छ है त नोइज कतिको क्यान्सल गरेको छ। मैले यतातिर नै हानेको छु। ल हेर्नुहोस् है त, मैले यतातिर नै यसरी हानेको छु। ओके, ल हेर्नुहोस् है त, यसरी हान्दाखेरि कस्तो चाहिँ नोइज क्यान्सल भएको छ, त्यो पनि थाहा पाउन सक्नुहुन्छ तपाईँले। अब म एकदमै क्लोजै मुखमै लगभग एकदम 1 सेन्टिमिटरको डिस्टेन्समा राखेर बोलेको छु है। लाउडनेस चाहिँ म अब बिस्तारै बोल्छु। यसरी हेर्नुहोस् कस्तो आवाज आएको छ, बिस्तारै बोलेँ मैले अहिले। अब त्यसैले अघि चाहिँ अलिकति ठिक्कको रेन्जमा बोलेको थिएँ होइन। अहिलेको तपाईँको भोइस ठिकै छ, कस्तो छ आवाज है। ल हेर्नुहोस्, तपाईँले सुन्न सक्नुहुन्छ, यसको भोइस मेनको भोइस क्वालिटी हो। ओके, ल हेर्नुहोस्, अब म चाहिँ यसलाई चाहिँ अब अलिकति मेरो नेकमा राखिन्छ प्रयास छु है। अब मैले चाहिँ तपाईँको लुगामा क्लिपमा अड्काएर बोल्छु, त्यो कस्तो हुन्छ। ल अहिले साथीहरू, म चाहिँ तपाईँको लुगामा क्लिपमा राखेको छु है त, नजिकमा तपाईँको छ। अब म बोलिरहेको छु, कस्तो आवाज आएको छ त्यो पनि हेर्न सक्नुहुन्छ है त। ओके, अब म चाहिँ एकदम अलि टाढा जान्छु र बोल्छु एकचोटि। कति टाढा जान्छु त भन्दाखेरि तपाईँको यहाँबाट थोरै कति जान्छु म भन्दाखेरि लगभग त्यहाँदेखि त्यहाँ 33 न 60 सेन्टिमिटर जति टाढा छु होला। 60भन्दा अलिक बढी छु कि, 60 70 यस्तै 80सम्म होला। ल अहिले चाहिँ कस्तो आवाज आइरहेको छ यहाँ सुन्न सक्नुहुन्छ। म उत्तिकै लाउडनेसमा बोलिरहेको छु, त्योभन्दा ठुलो छैन। म नजिक जान्छु र यसले कतिको डिरेक्सन चाहिँ तपाईँको क्याच गरिरहेको छ हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, मैले चाहिँ यसरी चाहिँ भिडियो बनाएँ है। अब तपाईँहरूको आफ्नो चोइस पनि हो, तर म अझ यसलाई चाहिँ युज गरेर पछि युज रिभ्यू पनि भन्ने छु है त कस्तो छ। ओके, आजलाई चाहिँ म यति नै गरौँ कि जस्तो लाग्यो। ओके, थ्याङ्क्स फर वाचिङ। ओके, आजलाई यति नै।